Hello my dear students, I am Manohar Jha and on behalf of Bina Vidya Mandir I am going to teach you a topic named shift. This video content is as according to the syllabus of class 10. Is it okay? I hope that my students have already watched the video on topic set. I think that the video pertains to the class 6 है ना. त्यो भिडियो चाहिँ क्लास 6 को थियो. मैले पावर पोइन्ट प्रेजेन्टेसन त्यो अलरेडी तिमीहरुको मेरो आइडियामा तिमीहरुलाई भेटाइहाल्छ हैन. त्यसलाई एकचोटी यो हेर्न भन्दा पहिले हैन कि तिमीहरुलाई मेरो एउटा एडभाइस छ कि तिमीहरुले चाहिँ त्यसलाई हेर्लिने सो दैट कि त्यहाँ तिमीहरुलाई जुन बेसिक कन्सेप्ट छ त्यो रिवाइज भइहाल्छ. के छ भने हाम्रो लकडाउनमा धेरै टाइम भइहाल्यो. बच्चाहरुले हुन सक्छ त्यो पुरानो कन्सेप्टहरु बिर्सिसकेको होला. त्यसैको लागि म एउटा एकचोटी त्यहाँ हेर्लिने त्यसपछि यो भिडियोलाई कन्टिन्यू गर्ने. ठीक छ? अब हेर. सबभन्दा पहिले 10th क्लासमा तिम्रो जुन स्ट्रक्चर छ त्यसमा के छ सबभन्दा पहिले यो सेट टपिक हुन्छ सेट. अनि यो कसको लागि छ? क्लास 10. ठीक छ? सबभन्दा पहिले के छ? युनियन अफ सेट्स. युनियन अफ सेट्स. युनियन भनेको तिमीहरुलाई थाहा छ कि हामीहरुले एकता हैन. युनियन तिमीहरु हेर्दै होला कि कम्पनीमा युनियन हुन्छ हैन. तिमीहरु त्यसमा पर युनिटी इन डाइभर्सिटी पढेको होला सोशल स्टडीमा. त्यहाँ टर्म छ हैन अनेकतामा एकता. ठीक छ? त जहाँ पनि यो युनियन पूरा हुन्छ भने के हुन्छ? जहाँ यसरी मानौँ न कि यो युनियन अफ माइ टु ह्यान्ड्स. ठीक छ? यसरी जहाँ जोड्नेको कुरा हुन्छ हैन. जसरी सार्कमा हेर त्यहाँ पनि युनियन अफ कन्ट्रीज छ. ठीक छ? युएनओ छ. अब हेर युनियन युनाइटेड हुन्छ शब्द हैन. युनाइट भनेको पनि जोड्नु. त्यही हेर. अब हेर म के भनिरहेको छु यहाँ फर इक्जाम्पल मैले लिइरहेको छु भने मानौँ कि यो युनिभर्सल सेट. ठीक छ? युनिभर्सल सेटलाई एउटा सोलर सिस्टम मान्न सक्छ तिमी हैन. सोलर सिस्टममा मानौँ कि म दुईवटा प्लेनेटको कुरा गरिरहेको छु ए अनि बी. ठीक छ? ठीक छ? अब हेर मानौँ कि म यो भनिरहेको छु तिमीलाई कि ए. ठीक छ? युनिभर्सल सेटमा मैले माने. ठीक छ? लेट अस कन्सिडर इन सेट अफ युनिभर्सल सेट. ठीक छ? यसमा मानिलियौ कि स्टुडेन्ट्स अफ क्लास. ठीक छ? 7. ठीक छ? क्लास 7. अब मानौँ कि स्टुडेन्ट्स अफ क्लास 7 मा हैन यदि ए मा लिहालौं कि स्टुडेन्ट्स अफ क्लास 7 हु लाइक टु सिंग. के छ? स्टुडेन्ट्स अफ क्लास 7 हैन. स्टुडेन्ट्स अफ क्लास 7 हु लाइक टु सिंग. अर्को म लिन सक्छु हैन सेट बी मा. ठीक छ? स्टुडेन्ट्स अफ क्लास 7 हु लाइक टु डान्स. ठीक छ? मानौँ कि यो सिंगिङ वाला छ हैन. अनि यो के छ? डान्सिङ वाला छ. फेरि मानौँ कि कुनै यस्तो पनि स्टुडेन्ट हुन सक्छ जसलाई सिंगिङ पनि राम्रो लाग्छ अनि डान्सिङ पनि राम्रो लाग्छ. त्यो कहाँ आइहाल्छ? यहाँ आइहाल्छ हैन. मैले तिमीहरु स्टुडेन्ट मानौँ कि मैले के भनिहालेँ स्टुडेन्ट्स अफ क्लास 7 हु लाइक टु डांस. ठीक छ? अब कुनै यस्तो पनि बच्चा हुन्छ सिंगिङ डान्सिङ दुई राम्रो लाग्छ. ठीक छ? अब हेर यहाँ के हुन्छ? यहाँ तिम्रो यो के भयो? कमन पोइन्ट. यो के छ तिम्रो? कमन एरिया अफ इन्ट्रेस्ट हैन. जो कि दुवैमा कमन छ. अब हेर अरु पनि तिमी लिन सक्छ. मानौ कि सेट ए भइहाल्यो तिम्रो हैन प्राइम नम्बर अप टु 10. ठीक छ? अनि सेट बी भइहाल्यो इभन नम्बर अप टु 10. त प्राइम नम्बर हैन 1 देखि 10 सम्म लेट्स नम्बर. यदि 1 देखि तिमी कहाँसम्म कुरा गरिरहेछ? 10 सम्म. ठीक छ? अनि म भन्दैछु कि सेट ए बराबर चाहिँ के भइहाल्छ? प्राइम नम्बर भन्नु. ठीक छ? त प्राइम नम्बर यहाँ कुन आइहाल्छ? यहाँ आएर त. ठीक छ? त 2 अनि अर्को म भनिहाल्छु इभन नम्बर. ठीक छ? 2 चाहिँ इभन नम्बर पनि छ अनि के छ? प्राइम नम्बर पनि छ. 2 के छ? इभन नम्बर पनि छ अनि प्राइम नम्बर पनि छ. अब म भनिरहेछु प्राइम नम्बर कुन छ? 3 5 7. 10 सम्म है 7 2 3 5 7. ठीक छ? यहाँ यो साइड यदि इभन नम्बर अरु कुरा गर्छु भने के आइहाल्छ तिम्रो?
यदि 1 देखि 10 सम्म कुरा गर्छु 4 6 8 ठीक छ। त म तिमीलाई हैन तिमीलाई त्यो थाहा होला तर पनि एउटा बेसिक डिभिजन जस्तो। अब हेर अर्को कुरा म गर्छु। अब यदि म भनिरहेको छु यदि 3 वटा सेट भइहाल्छ के भइहाल्छ 3 वटा सेट यो भइहाल्छ सी। यो जो एरिया छ यो कुन यो यसमा के हुन्छ कमन एलिमेंट्स बिट्विन ए एन्ड सी। यो पोइन्टमा के भइहाल्छ कमन एलिमेंट्स बिट्विन ए एन्ड सी। यो जुन एरिया छ ठीक छ यो तिम्रो भइहाल्छ। यो एरियामा केलाई गर्छ कमन एलिमेंट्स बिट्विन ए एन्ड बी सेट ए एन्ड बी। अर्को यदि यो एरिया छ यहाँ के हुन्छ कमन एलिमेंट्स बिट्विन सेट बी एन्ड सी यो पोइन्ट ठीक छ। अब अर्को यदि यसको कुरा गर्छु तो यहाँ त तीनटैमा एरिया इन्ट्रेस्ट जुन छ यसको कमन छ तीनटैको ए बी एन्ड सी। यो जुन एरिया हुन्छ ठीक छ। अब हेर यसमा के हुन्छ यो जुन छ पोइन्ट यो जुन एरिया छ यो तीनटैमा कमन छ ए बी एन्ड सी ठीक छ। अब हेर अर्को यदि तिमी यो कुरा गर्छौ यो लियो ठीक छ यो हुन्छ ओन्ली ए के हुन्छ यो ओन्ली ए। म तिमीलाई यसमा हेरेर पनि बुकमा पनि तिम्रो छँदैछ तर पनि बुझ्नलाई यहाँ हेर यो के भइहाल्छ ए ओन्ली ठीक छ। अर्को के भइहाल्छ भने यदि यो लिने भने बी ओन्ली ठीक छ। कुन वाला पर्सन यो वाला मात्र बीमा भएको एलिमेंट हैन। अर्को हेर तिमी यो वाला यो भइहाल्छ सी ओन्ली बुझ्यौ तिमी यो भइहाल्छ तिम्रो ए ओन्ली। यसलाई तिमी भन्न सक्छौ ठीक छ। सिर्फ मात्रै म यतिको कुरा गर्छु मात्रैमा यसको कुरा गर्छु त के हुन्छ ए इन्टरसेक्सन सी ए इन्टरसेक्सन सी ओन्ली ठीक छ। यदि यसको कुरा गरौँ यो के भइहाल्छ बी इन्टरसेक्सन सी ओन्ली। यसको कुरा गरौँ त ए इन्टरसेक्सन बी ओन्ली ठीक छ। अब यसको कुरा गरौँ त के भइहाल्छ यहाँ तीनटै पोइन्ट कमन ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी। अब बुझिहाल यहाँ तिम्रो बुकमा पनि दिएको होला। अब हेर अब हेर नेक्स्ट चाहिँ तिमीहरूलाई के बताउँछु भने डिफरेन्स बिट्विन सेट्स डिफरेन्स बिट्विन सेट्स। अब हेर त डिफरेन्स भनेको अभियसली यहाँ तिमीले हेर अब पिक्चर तिमीले राम्रो बुझ्न सक्छ। यहाँ म भनिरहेको छु मानौ कि दुईवटा डिसजोइन्ट सेट छ ठीक छ। अब अर्को हेर यहाँ ए ठीक छ। अब म भनिरहेको छु यहाँ चाहिँ दुईवटा कन्ट्री छ ए एन्ड बी ठीक छ। अनि एउटा होल वर्ल्डको कुरा गरिरहेको छ अनि दुईवटा कन्ट्री छ। अब यहाँ के हुन्छ दुईवटा कन्ट्रीमा मानौ कि मैले भनिरहेछ कि ए कम्प्लिमेन्ट हेर कम्प्लिमेन्ट तिमीहरूको सुनेको होला त कम्प्लिमेन्टमा के हुन्छ कम्प्लिमेन्टलाई कसरी लेख्ने कम्प्लिमेन्ट म तिमीलाई पहिले नै बताइदिएको थिएँ कि कम्प्लिमेन्ट के हुन्छ भने वन हु कम्प्लिट्स कम्प्लिमेन्ट के हुन्छ वन हु कम्प्लिट्स। त तिमीलाई यदि मानौ कि मैले के भने एउटा परिवारमा चाहिँ 4वटा मेम्बर छ ठीक छ। दुईवटा चाहिँ तँ त प्यारेन्ट भइहाल्नु भयो बुवा अनि आमा अनि अर्को भइहाल्नु हुन्छ दुईवटा बच्चा ठीक छ। अब म भनिरहेको छु म 6 क्लासको भिडियो जुन बनाएको थिएँ पावर पोइन्ट प्रेजेन्टेसन त्यसमा पनि अलरेडी म कम्प्लिमेन्टलाई धेरै राम्रो बताएको थिएँ हैन। अब तिमीहरूलाई भन्ने चाहिँ बताइदिन्छु यहाँ हेर के हुन्छ कम्प्लिमेन्ट भनेको के हुन्छ वन हु कम्प्लिट ठीक छ। म भनिरहेको छु कि बच्चालाई कसले कम्प्लिमेन्ट गर्छ प्यारेन्ट्सले। म भन्छु आमाले कसलाई कम्प्लिट गर्छ त बुवा अनि बच्चाले हैन। अब कम्प्लिमेन्टले चाहिँ
COMPLEMENT हुन्छ COMPLIMENT नगर्ने हैन COMPLIMENT हुन्छ कसैले यदि राम्रो काम गर्छ भने उलाई सराहनीय कुनै कुरा भन्ने हैन सराहने कुरा ठीक छ। अब म भन्छु यो के हुन्छ कम्प्लिमेन्ट तिमीहरुलाई थाहा छ कम्प्लिट भनेको के हुन्छ पूर्ण गरे त्यसरी पनि तिमीले पढेको छ। अब हेर त यहाँ म भनिरहेको छु यदि तिमीहरुले सोच्छ भने कि ए ठीक छ कम्प्लिमेन्टलाई कसरी दर्शाउने यदि तिमीले सोच्छ भने कि ए कम्प्लिमेन्ट के सोच्छ ए कम्प्लिमेन्टले यसरी पनि लेख्न सक्छ तिमी फेरि यसरी पनि त्यसलाई तिमी मार्क गर्न सक्छौ अर्को यसरी पनि तिमी लेख्न सक्छौ ठीक छ। तिमीलाई जुन मर्जी छ तिमी ए यसरी गरेर लेखे माथि बार लेखाइदे यहाँ सी लेखाइदे हैन सबै के भइहाल्छ कम्प्लिमेन्ट को साइन छ ठीक छ। अब हेर अब यहाँ म भनिरहेको छु यदि ए कम्प्लिमेन्ट के हुन्छ ए कम्प्लिमेन्ट भनेको ए लाई को पूरा गरिरहेछ ए लाई आखिरमा मानौ कि यु के छ यहाँ यो यु के छ तिम्रो संसार ठीक छ यु अनि ए अनि बी दुईवटा कन्ट्री छ। म भनिरहेको छु ए लाई कसले पूरा गरिरहेछ कसले पूर्ण गरिरहेछ त तिमी के भन्छौ मलाई हैन your answer would be each and every part each and every area except A would complete area A भनेको ए कन्ट्री लाई हैन जति पनि ए को बाहेक जुन पनि एरिया छ जसरी यो ठीक छ हैन यसलाई छाडेर जति बाँकी रह्यो अभियसली यसलाई कम्प्लिट गरिरहेछ यसलाई पूर्ण गरिरहेछ हैन तिमीले यसलाई लेख्न सक्छौ के लेख्न सक्छौ मतलब ए कम्प्लिमेन्ट या जे पनि सी लेख्नु छ सी लेखा हैन ए कम्प्लिमेन्ट इज इक्वल टु यु माइनस ठीक छ ए कम्प्लिमेन्ट इज इक्वल टु यु माइनस ए बुझ्यो। अब हेर भन्छु कि बी ठीक छ ए कम्प्लिमेन्ट इज इक्वल टु यु माइनस ठीक छ। अब एक तिमीलाई भन्छ बी ठिकै छ बी मा पनि त्यही कुरा आउँछ बी मा पनि त्यही कुरा आउँछ बी मा के हुन्छ त बी लाई चाहिँ पूर्ण गर्ने ठीक छ के भइहाल्छ यु माइनस ठीक छ। अब हेर्नु म भनिरहेको छु यदि तिमीले कसैलाई यो सोधिदिन्छ कि ए युनियन बी को कम्प्लिमेन्ट के हुन्छ ए युनियन बी को कम्प्लिमेन्ट के छैन। अब हेर्नु ए युनियन बी को कम्प्लिमेन्ट के हुन्छ मानौ कि ए युनियन बी को बाहेक के छ यहाँ के छ ए युनियन बी भनेको यो एरिया जुन छ यसको बाहेक के छ भन त बस कसरी लेख्ने रिप्रेजेन्ट कसरी गर्ने यु हेर के भन्ने तिमीलाई ए युनियन बी को कम्प्लिमेन्ट ठीक छ। अभियसली यसलाई के गर्ने युनिभर्सल सेट यु माइनस यहाँ जुन पनि कुरा लेखेको छ त्यसलाई के गर्ने माइनस गर्ने ठीक छ। अब हेर बस मानौ म तिमीलाई अर्को कुरा भनिरहेको छु यो बुझ्यौ। अब हेर मानौ कि म यहाँ भनिरहेको छु तिमीलाई यहाँ एउटा रमेश नामको केटा घुमिरहेछ ठीक छ यसको नाम के छ रमेश अनि अर्को के छ सुरेश म भनिरहेको छु रमेशको कम्प्लिमेन्ट के छ रमेशको कम्प्लिमेन्ट के छ भन त यु माइनस रमेश बस कोही भन्छ तिमीलाई सुरेश त सुरेशको कम्प्लिमेन्ट के छ भन त यु माइनस सुरेशले छाडेर जो पनि यहाँ जति पनि छ सबै पूरा भइरहेछ हैन सबै पूरा भइरहेछ ठीक छ बुझिहाल्यो। अब जसरी म तिमीलाई भने कि घरमा यदि पूरा परिवार छ भने हैन यदि बच्चालाई अब हेर अर्को कम्प्लिमेन्ट त तिमीले बुझिहाल्नु अर्को डिफरेन्स अफ टु सेट्स मा तिमीहरु यहाँ आऊ डिफरेन्स मा के भइहाल्छ जसबाट अर्को कुरा घटाउनु हुन्छ हैन यहाँ हेर्नु म तिमीलाई पहिले बताइदिन्छु तर तिमीहरु बुझ यहाँ मानौ कि पहिला म कुरा गर्छु डिसजोइन्ट सेटको केसमा कसो केसमा
डिसजोइन्ट सेट हो त्यसमा। डिसजोइन्ट सेट यदि मानौ कि ए छ भने बी छ, ठिक छ। भनिरहेको छ यदि तिमीलाई यसरी सोधिदिन्छ कि ए माइनस बी, मानौ कि त्यसमा एलिमेन्ट पनि लिहाल्छु। एमा मानौ कि मैले 1 3 5 7 यहाँ लिहालेँ 2 3 है ना 5 7, ठीक छ। अब मैले ए माइनस बी लेखेको छु, ठीक छ। और यहाँ केही पनि रहने दे, यहाँ रहने दे तिमी 4 रहने दे, ठीक छ, 10 रहने दे। अब हेर यदि ए माइनस बी भनिरहेछ, यहाँ ए भइहाल्छ पुरा हिरो, ए के भइहाल्छ पुरा यो हिरो भइहाल्छ। यसले के भन्छ कि हैन तिमीमा भएको म छाडिदिन्छु अनि यहाँ हेर कसरी म यहाँ त्यो ए मा के छ 1 3 5 7, ए मा के छ 1 3 5 7 माइनस बी मा के छ 2 3 5 7। हेर्नु के गर्नु मात्रै जुन यहाँ त सरी यहाँ त के भइरहेको तिम्रो कमन एलिमेन्ट, यहाँ कमन एलिमेन्ट यो त डिसजोइन्ट मान्दै ल तिमीले यो भ्यालु तिम्रो डिसजोइन्ट छ। अब तिमीलाई यहाँ माइनस के 1 3 5 7, ठीक छ। यहाँ दिन्छ 2 4 6, ठीक छ। अब यहाँ के छैन ए मा आएर के छ 1 3 5 7 माइनस बी मा के छ 2 4 6, ठीक छ। हेर यदि यसमा कुनै दुवैमा कमन एलिमेन्ट हुन्छ त्यो त जबै गर्छ, यहाँ त कुनै पनि कमन एलिमेन्ट छैन। यसमा के हुन्छ तिमीलाई कुनै पनि कमन एलिमेन्ट छ त्यसलाई हेर्ने छैन। यहाँ डाइरेक्ट यो आफै क्यान्सल भइहाल्छ, मात्र यहाँ के आउँछ 1 3 5 7 1 3 5 7 बस। यदि यहाँ तिमीलाई भन्छ बी माइनस ए तो के गर्ने मात्रै बी लेख्ने 2 4 6 8, ठीक छ। यदि ए र बी मा कुनै कमन एलिमेन्ट हुँदै थियो भने त्यो बी बाट रिप्लेस भइहाल्छ, थियो बी बाट अब बाहिर भइहाल्छ। यहाँ हेर जसरी मानौ कि 2 4 6 8, ठीक छ। अनि यहाँ के भइहाल्यो ए 1 3 5 7 1 3 5 7, ठीक छ। यहाँ 1 3 5 7 लाई नलेख्ने नै सिधै लेखिदिने, ठीक छ। अब यदि त्यही केस म भनिरहेको छु यो भयो डिसजोइन्ट सेट हुन्छ, के भयो डिसजोइन्ट सेटको केसमा भयो यदि जोइन्ट सेट हुन्छ तब के गर्ने, यदि जोइन्ट सेट हुन्छ भने यहाँ मानौ कि 2 3 5 7, ठीक छ। यहाँ मानौ तिम्रो 4 6 8 है ना। अब यहाँ तिमीलाई के भनिरहेछ कि तिमीलाई मैले ए माइनस अनि बी निकाल्नु, ठीक छ। ए मा भएको एलिमेन्ट पनि लेख्ने। फर्स्ट अफ अल नोट डाउन द एलिमेंट्स पर्टेन टू सेट 2 3 5 7 minus 2 4 6 8. First of all, you cancel out the common elements between A and B in set A. ठीक है? तो यहाँ क्या करा? यहाँ है common element कौन सा? 2 cancel out. ठीक है? अब बाकी सब cancel out गया. हाँ तो A में कौन बच्चों? 3 5 7. This will be your answer. ठीक है? यदि तिमीलाई यस्तै भनिदिन्छ यहाँ तिमीलाई के भनिदिन्छ यदि कि b minus a ठीक छ। b minus a मा के भइहाल्छ लेखिहाल तिमी 2 4 6 8 अनि a के भइहाल्छ 2 3 5 7 ठीक छ। कमन एलिमेन्ट कौन छ 2 2 इज द कमन एलिमेंट, that's why first of all cancel this and you आप cancel भइहाल्छ। अर्को के भइहाल्छ 4 6 8 हैन। b ले यहाँ a लाई के गरिहाल्छ भने ओभरल्याप गरिहाल्छ, ठीक छ। b ले यहाँ जुन कमन एलिमेन्ट छ त्यसलाई छाडेर हैन फेरि त्यो हमेशा याद राख्ने कि कुनै चीजबाट मैले तिमीलाई अर्को रियल लाइफ एक्जाम्पल दिन्छु याद।
ठिक छ यहाँ मानौ कि म तिमीलाई भनिरहेको छु यो ले ठिक छ यहाँ भनिरहेको छु कि ए चाहिँ सेट छ के छ मानौ कि यसरी हो एस सिंगर छ ठिक छ अनि यो छ डान्सर एउटा सेट कसको छ सिंगर को अनि एउटा सेट छ डान्सर को अनि यो जुन एरिया छ ठिक छ यो भइहाल्छ इंटरसेक्शन अफ सिंगर एन्ड डान्सर ठिक छ म यदि तिमीलाई यस्तो सोधिदिन्छ हैन कि सिंगर माइनस डान्सर के गर्नु त तिमी सबभन्दा पहिले हैन यसलाई तिमी यसरी पनि बुझ्न सक्छौ कि यो सिंगर ओन्ली यसलाई म तिमीलाई पहिले पनि बताएको थिएँ जसरी तिमी हेर्न सक्छौ कि सिंगरमा कुन एरिया छ भन्छ सिंगर माइनस डान्सर त सबभन्दा पहिले त सिंगर अनि डान्सरमा कमन एरिया कुन छ पहिले तिमी यसलाई हटाइदिने यसलाई पनि यहाँ मात्र यसको कुरा हुन्छ यसलाई म भन्न सक्छु यसलाई के भन्न सक्छु भने यसलाई म यसरी भन्न सक्छु कि सिंगर ओन्ली फेरि सिंगर ओन्ली जो कि डान्सर छँदैछ त्यसलाई म एक्सक्लुड गरेको ठीक छ अर्को तिमी हेर्न सक्छ यदि म भन्छु डी माइनस एस यहाँ के भइहाल्छ डान्सर ओन्ली हैन सिंगरलाई के गर्छु एक्सक्लुड गरिदिन्छु अनि सिंगर र डान्सर जुन कमन छ यो यसलाई पनि एक्सक्लुड गरिदिन्छु ठीक छ अब हेर यहाँ के भइहाल्छ डान्सर ओन्ली जसरी तिमीहरू हेर ठीक छ यहाँ मानौ कि ए अनि ठीक छ अब यहाँ यो भइहाल्यो नम्बर 2 यो भइहाल्यो 4 यो भइहाल्यो 6 अनि यो 8 ठीक छ यहाँ के भइहाल्यो 3 5 एन्ड 7 यदि तिमीलाई यो भनिदिन्छ ए माइनस बी ए मा के कमन एलिमेन्ट छ त ए मा तिम्रो एलिमेन्ट के हो 2 4 6 8 2 4 6 8 माइनस बी मा तिम्रो के छ 2 3 5 7 2 3 5 7 ठीक छ सबभन्दा पहिले के गर्ने फर्स्ट अफ अल कैंसिल आउट द कमन एलिमेंट्स बिट्विन सेट ए एन्ड सेट बी ठीक छ यहाँ कमन गर कैंसिल गर ठीक छ के बच्यो यो पनि कैंसिल गरिहाल्छ 4 6 8 4 6 8 तिमी मात्र यो कन्सिडर गरिरहेको यु आर कन्सिडरिङ दिस पर्सन वान and I am going to call this person as A only set A only. If you are considering the point B minus A, then in that case the common element between B and A would cancel out, would be excluded, and the elements in set B only would be considered. त्यस केसमा मात्रै यो हुन्छ यसलाई के भन्न सक्छ तिमी B only ठीक छ अब यहाँ तिमी लाई यदि कार्डिनलिटी अफ सेट कम्प्लिमेन्ट त बुझिहाल्यो तिमीहरू त्यसले पूर्ण गर्ने डिफरेन्स पनि तिमीहरू बुझिहाल्यो ठीक छ अब कार्डिनलिटी अफ सेट कार्डिनल भनेको के हुन्छ तिमीहरूलाई म त्यो भिडियो पनि बताएको थिएँ पावर पोइन्टमा हैन कि तिमीले यदि कुनै चीजलाई गिन्ती गर्न सक्छौ इफ यु कुड काउन्ट इफ यु क्यान काउन्ट हैन द एलिमेन्ट्स then in that case that will be the cardinal number of the set ठीक है मान कि यदि सेट तिमीलाई मानौ कि मैले कंसीडर गरेको छु let us consider two sets A and B and the set A 1 2 3 4 5 and set B would be 2 3 and 7 2 3 and 7 in that case the common elements should be 2 and 3 2 and 3 and 1 4 5 1 4 and 5 B would be 7 only B 7 in that case यहाँ के भइहाल्छ तिम्रो A and B अब यहाँ तिमीलाई म के बताएको थिएँ भने तिमीहरूलाई कार्डिनल नम्बर यहाँ कार्डिनल नम्बर भने के हुन्छ यदि सेट A को कार्डिनल नम्बर निकाल्नु छ भने तिमीलाई यदि सेट A को कार्डिनल नम्बर निकाल्नु छ भने के लेख्न सक्छौ तिमी नम्बर अफ एलिमेन्ट्स इन सेट A कति छ भन त 1 2 3 4 5 ठीक छ 5 नम्बर अफ एलिमेन्ट्स इन सेट B ठीक छ
अर्को कुरा तिमी हेर, यदि तिमीलाई भनिन्छ कि नम्बर अफ कार्डिनल नम्बर अफ इंटरसेक्शन यदि भनिन्छ भने ए इंटरसेक्शन बी, ठीक छ। इंटरसेक्शन बी मा के छ 2 and 3 कति एलिमेंट्स, यदि तिमीलाई भनिन्छ नम्बर अफ एलिमेंट्स इन सेट इंटरसेक्शन बी मा के लेख्ने 2, नम्बर अफ यहाँ तिमीलाई भनिन्छ एलिमेंट्स इन बी ओन्ली हैन, बी ओन्ली मा के लेख्ने कति हुन्छ 1 हैन। नंबर अफ एलिमेंट्स इन सेट ए इंटरसेक्शन बी ओन्ली, यदि तिमीलाई भनिन्छ कि नंबर अफ एलिमेंट्स इन सेट ए इंटरसेक्शन बी ओन्ली, ठीक छ। इंटरसेक्शन कतिवटा छ 2वटा लेख्ने। फेरि भनिन्छ नंबर अफ एलिमेंट्स इन सेट ए ओन्ली हैन, ए ओन्ली के भनिन्छ कुन बच्यो 1 4 5 बस, त्यो कति भयो 1 2 ठीक छ। भनेको कुनै पनि एलिमेंट्स को जुन गिनती हुन्छ, जुन संख्या हुन्छ, द काउंटिंग अफ द एलिमेंट्स इन द सेट पर्टिकुलर सेट इज वुड कम्स एज कार्डिनल नंबर। Okay, and the next portion I will discuss later. Okay, thank you.